आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। स्थानीय तह पुनर्संरचना आयोगले 565वटा गाउँपालिकाको प्रस्ताव गरेसँगै राजनीतिक रूपमा निकै चर्चा बढेको छ र बहस तातेको छ। नेपाली कांग्रेसले आजको दिनसम्म यसमा आफ्नो असहमति जाहेर गरिरहेको छ भने नेकपा एमालेले 565 भन्दा माथि त हुनै हुँदैन, बरु सकिन्छ भने 565 भन्दा तल नै गाउँपालिकाहरू बनाइनु पर्छ भनेर नेकपा एमालेको धारणा पनि आइरहेको छ। यो सँगै आम जनतामा पनि आफू बस्ने गाउँपालिकाको क्षेत्र कति विस्तारित हुने हो, कति ठुलो हुने हो, सीमाना कहाँसम्म हुने हो, कति स्रोत साधन र शक्ति गाउँपालिकाका जनताले उपभोग गर्न पाउने हुन् भन्ने पनि चासो बढेको छ। आजको विषय हामी यसैमा बढी केन्द्रित गर्नेछौँ कि 565वटा गाउँपालिकाको प्रस्ताव कुन आधारमा गरियो, के मापदण्ड अपनाइयो, यो विषय आजको मुख्य प्राथमिकतामा परेको छ। यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ? ठिक छ एकदम। यो स्थानीय तह पुनर्संरचना आयोगको तपाईहरूको अवधि कहिलेसम्म छ? यसको 1 वर्षको अवधि फागुन मसान्तसम्म, यही फागुन मसान्तसम्म। आउँदो फागुनसम्म तपाईहरूको अवधि छ। हो। यो प्रतिवेदन तपाईहरूले सरकारलाई बुझाइसक्नुपर्छ। हजुर। प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ हैन? हो, नेपाल सरकारलाई। 565वटा गाउँपालिका प्रस्ताव गर्नुभयो हैन तपाईहरूले? हो, एउटा रेन्ज हामीले दियौँ। यो आयोगलाई स्थानीय तहको पुनर्संरचना गर्दाखेरि जस्तो गाउँपालिकाको संख्या र सीमा निर्धारण गर्ने अधिकार छ। हजुर, हो। यो आयोगै गाउँपालिका र नगरपालिका विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्ने आयोग हो। आयोगले बुझाएको प्रतिवेदन हजुर के चाहिँ कार्यान्वयन गर्नको लागि सरकार बाध्यकारी हुन्छ, कानुन त कार्यान्वयन गर्नै पर्छ। के चाहिँ प्रतिवेदनमा रहेको के पक्षहरू चाहिँ सोच्न अथवा छलफल गर्न सकिन्छ, स्पष्ट बताइदिनु। संख्या र सिमाना चाहिँ यसले निर्धारणै गर्ने हो। त्यो बाहेकको केन्द्र तोक्ने, त्यसपछि गएर वडा विभाजन गर्ने, नामाकरण गर्ने, प्रशासनिक संरचना कस्तो होला भन्ने विषयको सुझाव, राजधानीको एकीकृत विकासको पनि ढाँचा देऊ भनेको छ, समन्वयको विभिन्न सरकारको बिचको समन्वयको ढाँचा के होला भनेको छ हैन, यसको चाहिँ वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयहरूमा पनि सुझाव मागेको छ। त्यो चाहिँ सुझावको रूपमा हुन्छ। जस्तो संख्या र सीमा भनेको यो कार्यान्वयन नै हुन्छ। हो, यसले निर्धारण गर्ने भनेको छ, संविधानले नै यसले निर्धारण गर्ने भनेको हुनाले यसले तय गर्छ। अब कांग्रेसले चाहिँ तपाईहरूले तयार पार्नु भएको जुन प्रतिवेदन छ, जुन सीमा संख्या निर्धारण गर्नुभएको छ नि 565, हजुर, यसमा आफ्नो असहमति राखिरहेको छ आजको मितिसम्म है। र तपाईँ भर्खरै मात्रै पनि नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा पुगेर प्रष्टीकरण पनि दिएर आउनुभयो। कांग्रेसका सांसदहरूले के भने तपाईलाई किन असहमति जनाउनु भएको रहेछ र तपाईले के जवाफ दिनुभयो बताउनुस् त? उहाँहरूको कतिपय जेन्युइन कन्सर्नहरू छ। वास्तव उहाँहरूका जिज्ञासाहरू चाहिँ कतिपय चिन्ताहरू एकदम स्वाभाविक चिन्ताहरू छन् र त्यसलाई हामीले प्रष्ट पार्ने कोसिस गर्यौँ। विशेष गरी उहाँहरूको भनाइ के थियो भन्दाखेरि यो 565 को सेरोफेरोमा यसको पुनर्संरचना गर्दाखेरि यी ठुला हुन्छन्, यी निकायहरू ठुला हुन्छन्। त्यसले गर्दाखेरि जनताले अहिले पाइआएको सेवा झन् पर गएर कतै जनताले शास्ति पाउने त होइनन् भन्ने हिसाबले जनताको घर दैलोमा सेवा पुग्दैन कि? जनताको घर दैलोमा सेवा पुर्याउने संहिता भनेको झन् हैन नेक्स्ट डोर सरकार भनेर भनेको छ। यो त झन् ठुलो हुँदाखेरि त्यो सेवाहरू चाहिँ झन् टाढा जाने हो कि भन्ने उहाँहरूको स्वाभाविक जिज्ञासा थियो। र त्यसो हामीले हाम्रो भनाइ के भनिरहेका छौँ भन्दाखेरि अब बन्ने वडाहरू चाहिँ सेवा केन्द्र हुन्छन् र साबिकको गाउँ विकास समितिबाट जे सेवा पाइरहेका छन्, मैले त सबै बताएँ। अहिलेको साबिकको गाउँ विकास समितिबाट के सेवाहरू पाइरहेका छन्, त्यो सेवाहरू अब बन्ने गाउँपालिकाको त्यो सेवा केन्द्रबाट पाउँछन् र थप अहिले जिल्लाबाट, अञ्चलबाट, क्षेत्रबाट, राजधानीबाट पाएको सेवाहरू पनि
त्यो गाउँपालिका र नगरपालिकामा जान्छ। प्रदेशभन्दा गाउँपालिका ठुलो हुने भयो भन्ने पनि कङ्ग्रेस सांसदहरूको चिन्ता रह्यो र त्यो गाउँपालिकाको अध्यक्ष जो हुन्छ नि, प्रमुख जो हुन्छ नि, हजुर। ऊ त प्रदेशको सांसदभन्दा पनि पावरफुल पो हुने भयो। नटेर्नी हो कि तिमीलाई भोट हाल्ने र मलाई भोट हाल्ने त बराबरी छन्, अझ मेरो पो बढी छन् जनता भनेर नटेर्नी हो कि समन्वयमै बिग्रिने हो कि भन्ने चिन्ता पनि आयो। हो, त्यो चिन्ता वास्तवमा यहाँले ठिकै भन्नुभयो। त्यो आयोगमा पनि त्यो कुराहरू आएको छ, उहाँले भन्नुभएको छ। आज त त्यस्तो कुरा उठेन, तर त्यो कुरा हामीले सुनेका छौँ। त्यसमा हाम्रो भनाइ के छ भन्दाखेरि आज पनि हामीले प्रश्न पार्ने कोसिस गऱ्यौँ कि यी अधीनस्थ सरकारहरू होइन नि, होइन, सङ्घको अधीनस्थ प्रदेश र प्रदेशको अधीनस्थ स्थानीय सरकार होइन, यी संविधानले नै अधिकारको बाँडफाँड गरिदिएका यी सरकारहरू हुने र यी एक आपसमा चाहिँ सहयोग गर्ने सरकारहरू हुन्, यी कोअपरेटिङ गभर्मेन्टहरू हुन्। त्यसले गर्दाखेरि अब भोलि भनौँ न सङ्घको सभासद भएर त्यो गाउँ सरकारलाई आदेश दिने त्यो चल्दैन। त्यो गाउँ सरकार त्यही अब चल्नेवाला छैन, अब चल्दैन। किनभने आज जसरी केन्द्र सरकारले छुट्याएको बजेट कार्यक्रमहरू उसका प्राथमिकीकरणका आधारमा आयोजनाहरू छनौट भएर जसरी चाहिँ गाउँ जिल्लामा जाने गर्थ्यो नि, अब चाहिँ के हुन्छ भन्दाखेरि फन्ड चाहिँ एउटा सर्टेन मेकानिजमबाट ट्रान्सफर हुन्छ। त्यो पैसा गइसकेपछि त्यसलाई प्राथमिकीकरण गर्ने, त्यसको योजना बनाउने, त्यसको कार्यक्रमहरू तय गर्ने सबै काम चाहिँ स्थानीय सरकारले गर्छ। त्यसले गर्दाखेरि अब त्यो आदेशको एकात्मकता चाहिने भए एउटा त्यसको स्पान अफ कन्ट्रोल कति होला, त्यसको चेन अफ कमान्ड कहाँनिर सीमित गर्ने भन्ने हिसाबले सायद त्यो पिरामिडमा राखेर सानो ठुलो कहाँनिर कति हदसम्म त्यो फैलिन सक्छ भन्ने हिसाबले हेर्नु पर्थ्यो होला। अब तपाईँ संविधानले के व्यवस्था गर्यो भन्दाखेरि एउटा छुट्टै संवैधानिक हैसियत भएका युनिटको रूपमा चाहिँ भनौँ न सरकारको रूपमा यसलाई परिभाषित गरिसक्यो। केन्द्रको अधीनमा प्रदेश होइन, प्रदेशको अधीनमा स्थानीय सरकार र तह होइन, यी एकअर्काका सहयोगी हुन्। मात्र जिम्मेवारीको क्षेत्र कति फराकिलो र कति सीमित भन्ने मात्रै हो। स्थानीय सरकारको एउटा अलिकति सीमित अधिकार, कर्तव्य र जिम्मेवारी हो, सीमित कार्यक्षेत्र भयो। प्रदेशको अलि फराकिलो हो, केन्द्रको अलिकति फराकिलो भयो। तर यी कसैको कोही अधीनमा भन्ने चाहिँ होइन, सहयोगी र सपोर्टिभ नै हुन्। अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 को प्रयोगको लागि यिनीहरू चाहिँ अधीनस्थ होइन। स्थानीय तह पुनर्संरचना आयोग, त्यसको अध्यक्ष तपाईँ बालानन्द पौडेल, यो स्थानीय तहको निर्वाचन नगराउने षड्यन्त्र हो, तपाईहरू स्थानीय तहको निर्वाचनै गराउन चाहनुहुन्न, त्यसकारण यस्तो खालको चाहिँ प्रस्ताव तपाईँहरूले गरिराख्नु भएको छ भन्ने पनि आरोप लाग्यो नि तपाईँहरूलाई। हजुर, मलाई लाग्छ त्यो आरोप लगाउँदै गर्दा उहाँले विचार गर्नुपर्ने, मैले त आफ्नै मुखबाट कानबाट सुनेको छैन, तर कतिपय मिडियामा पढ्ने मौका पाएँ, जस्तो यहाँले पनि त्यो कुरा मलाई सम्झाउनु भएको छ। वास्तवमा यो आयोग चाहिँ मलाई लाग्छ यति छोटो अवधिमा हामीले जुन परिस्थितिमा हामीले काम गऱ्यौँ, यो आयोग गठन भइसके पछाडि यसको बस्ने ठाउँ पनि आफैले विज्ञापन गरेर घर खोजेर बस्नुपर्ने परिस्थितिबाट चाहिँ यसले काम सुरु गरे हो। हामीलाई 2.5 महिना त घर खोज्न लाग्यो, हाम्रो बस्ने ठाउँ थिएन, हामीसँग कर्मचारी थिएन, हामीसँग बजेट थिएन है। हामीले एउटा कोठामा बसेर, एउटा कोठा मागेर एउटा कोठामा बसेर हामीले काम सुरु गरे हो। र यो छोटो अवधिमा हामीले जसरी कामलाई अगाडि बढायौँ, मलाई लाग्छ यो काम नै यसको लागि प्रशस्त जवाब हुन्छ जस्तो लाग्छ मलाई। हामी यो हामी त फागुनसम्म रिपोर्ट दियो हुनेछ नि, हामी यो रात दिन काम गर्न हामी तयार छौँ। यो सेन्सिटिभिटीलाई बुझेर, यो संवैधानिक बाध्यताहरूलाई बुझेर हामी अगाडि जान तयार छौँ भन्ने हिसाबले यो कामलाई हामीले अगाडि बढायौँ। अब जहाँसम्म यहाँले यो सङ्ख्या थोरै बनाएर यो कतै चाहिँ नहुने बाटोतिर यो आयोगले लान खोजे कि भन्ने हिसाबले यदि त्यो आरोप आयोगप्रति तिर केन्द्रित हो भनेदेखि वास्तव हामी के भन्छौँ भन्दाखेरि यो के आधारमा आयो, यो पछाडि जाउँला भने हुनाले विषयमा जाउँला, त्यसैले म त्यतिखेर नै त्यो कुरा प्रश्न पारौँला। जस्तो अहिलेको आम जनताको चिन्ता नि, आम जनताको चिन्ता कहाँनिर छ भनेदेखि आयोगले सङ्ख्या तोक्यो 565, त्यसमा मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसले असहमति जनायो र अर्को दोस्रो ठुलो राजनीतिक दल नेकपा एमाले त्यसमा करिब सहमति जनायो। नेपाली कङ्ग्रेस र नेकपा एमालेको ठिक विपरीत धारणा र दृष्टिकोण आएको छ। यसमा हेर्नुहोस् है, यो हिसाबले सँगसँगै सरकारले स्थानीय तहको निर्वाचन चैतमा गर्ने भनेर पनि एउटा चाहिँ नि योजना बनाएको छ। भनेपछि मुलुकको ठुलो राजनीतिक दल र अर्को दोस्रो ठुलो राजनीतिक दलबीच विपरीत खालका धारणा आइरहेको सन्दर्भमा आयोगले तयार पारेको यो प्रतिवेदन कार्यान्वयन भएर स्थानीय तहको निर्वाचन के साँच्चीकै चैतमा हुन्छ त भनेर जनतामा आशंका जन्मिएको छ नि। मैले अलिकति फरक हिसाबले यसलाई प्रश्न पार्न चाहेँ। ठ्याक्कै यहाँले भने जस्तो परिस्थिति पनि होइन।
आज आफै नै भनौँ न नेपाली काङ्ग्रेसको संसदीय दल उहाँहरूले नै आयोगलाई आमन्त्रण गरेर हाम्रो कार्य प्रगतिहरू सुन्ने, हामी कसरी काम गऱ्यौँ त्यो विषयमा जान्ने हिसाबले चाहिँ हामीलाई बोलाउनु भएको थियो। र त्यहाँको प्रतिक्रिया हेर्दाखेरि चाहिँ वास्तवमा नेपाली काङ्ग्रेस एउटा परिपक्व हिसाबले यो विषयलाई चाहिँ सल्टाउन खोजेको हामीलाई लाग्यो। त्यसैले उहाँहरूको चिन्ता चाहिँ सेवामा कतै तलमाथि हुन्छ कि, त्यो वास्तवमा जायज चिन्ता हो, किनभने एउटा जनताको जनप्रतिनिधिहरूले गर्ने चिन्ता हो। त्यसैले मलाई लाग्दैन कि नेपाली काङ्ग्रेसले यसलाई चाहिँ फरक मोडबाट गएर यो पुनर्संरचनाको कार्यलाई चाहिँ अवरोध हुन्छ भन्ने चाहिँ आयोगलाई लाग्दैन। र आजको त्यो अनुभूतिले पनि वास्तवमा नेपाली काङ्ग्रेस एउटा चाहिँ बाटोबाट चाहिँ यसलाई चाहिँ भनौँ न स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने सम्मको चाहिँ हिसाबले चाहिँ त्यो बाटोमा उहाँहरूको जिज्ञासा सुन्दाखेरि, उहाँहरूका सुझावहरू सुन्दाखेरि त्यो देखिन्थ्यो र धेरै नै भनौँ न मच्योर्ड हिसाबले कुराहरू आएको थियो। आज एउटा कुरा बताइदिनुहोस् न त, जस्तो 565 को आसपासभन्दा ठुलो परिवर्तन चाहिँ हुनेवाला छैन अब सङ्ख्यामा हो? अब यो सङ्ख्या पनि भन्दा पनि जस्तो भनौँ न, फेरि तपाईँ मापदण्डमै आउँदै हुनुहुन्छ, म त्यसमा आउँछु, जोडिन्छु है। त्यसैले निरपेक्ष रूपमा सङ्ख्याको कुरा गरेर त्यसले केही पनि मानेर ठुलो तलमाथि हुँदैन 565 मा हो। अब निरपेक्ष रूपमा सङ्ख्याको कुरा नगरौँ। अब यो कुरा तपाईँले जस्तो कङ्ग्रेसलाई विगतमा अथवा अरू पार्टीहरूलाई विगतमा बुझाउनु भएन र? हामीले बस्यौँ उहाँहरूसँग बसेर। त्यति बेला उहाँहरूको प्रतिक्रिया के थियो? उहाँहरूसँग हामीले यो संविधान यसरी बुझ्यौँ, यसले यस्तो डिमान्ड गर्छ, हामी ठ्याक्कै सङ्ख्याको कुरा गरेनौँ हामीले। र अहिले पनि त्यो मापदण्डले एउटा टेन्टेटिभ भनौँ न एउटा रेन्ज त्यसले दिएको न हो, त्यसले गर्दाखेरि आधारहरू हामीले प्रस्तुत गऱ्यौँ। आधार, मापदण्ड र आवश्यकताका कुरा अब गरौँ है त। गरौँ। 565 वटा गाउँपालिकाको सङ्ख्या तय गर्ने मुख्य आधारहरू के थिए, के हुन्? सबभन्दा फन्डामेन्टल भनौँ न आधारभूत प्रश्न नै यही हो, यो पुनर्संरचना किन गर्नु पर्यो, संविधानमा पुनर्संरचनाको परिकल्पना किन गरियो? यो प्रश्नको उत्तर नखोजेसम्म हामी त्यो सङ्ख्या अथवा आधारमा हामी जान सक्दैनौँ। र यो किन हामीले के बुझ्यौँ भन्दाखेरि संविधान पढ्यौँ हामीले र संविधानका बन्दोबस्तहरूलाई हेऱ्यौँ र संविधानले नै अधिकारको बाँडफाँड गरिदियो। 3टा तहका सरकारको परिकल्पना गर्यो संविधानले, सङ्घ, प्रदेश र स्थानीय तह। र संविधानले नै के गर्यो भन्दाखेरि त्यो 3टै तहको अधिकारहरूको बाँडफाँड गरिदियो, उनीहरूको कामको बाँडफाँड गरिदियो हैन। त्यही आधारमा हामीले स्थानीय तहको अधिकार के हो भनेर हेऱ्यौँ हैन। र त्यो अधिकार हेर्दाखेरि अनुसूची 8 र अनुसूची 9 मै जानुपर्ने, किनकि यो संविधान अनुसूचीबाट पढ्नुपर्छ, नत्र यो संविधान बुझिँदैन। अनुसूची 8 र अनुसूची 9 हामीले हेऱ्यौँ र त्यो अनुसूची 8 को अधिकार उसले कसरी प्रयोग गर्छ भनेर पनि हेऱ्यौँ। र धारा 57(4) ले के भन्यो भन्दाखेरि त्यो अनुसूची 8 को अधिकारको प्रयोग उसले संविधानसँग नबाजिने गरी कानुन बनाएर प्रयोग गर्छ भन्यो। भनिसके पछाडि यो कानुन बनाउने हैसियत सहितका यी सरकारहरू हुन् हैन। र यो सरकार हो कि होइन भनेर पनि हेऱ्यौँ हामीले, कतै तह भनेको छ, कतै सरकार भनेको संविधानले। कतिपय राजनीतिक नेतृत्वसँग बस्दा यो सरकार होइन तह हो भन्ने पनि हामीलाई फिडब्याक आएको छ र होइन यो सरकारै हो भन्ने पनि छ। अब के हो त भनेर हामी आएको तर्फबाट हेऱ्यौँ, संविधानमै पनि कहीँ तह लेखेको छ, कहीँ सरकार लेखेको छ। र अब यो सरकार हुनलाई के हुनुपर्छ भनेर हेऱ्यौँ र हेर्दाखेरि भनौँ न राज्य शक्तिको बाँडफाँड गरेको छ संविधानले नै, र त्यो राज्य शक्तिको प्रयोग यो स्थानीय तह अथवा सरकारले पनि गर्ने भनेको छ। र त्यहाँ के व्यवस्था गरेको छ भने त्यहाँ कार्यपालिकाको पनि व्यवस्था गरेको छ, गाउँपालिका, नगरपालिका, तिनले कार्यपालिकाको रूपमा काम गर्छन्। र त्यहाँ व्यवस्थापिकाको पनि व्यवस्था गरेको छ, गाउँसभा र नगरसभा। र त्यहाँ न्यायपालिकाको पनि व्यवस्था छ हैन। त्यहाँ चाहिँ स्थानीय अदालतको पनि व्यवस्था गरेको छ। अनुसूची 8 ले चाहिँ स्थानीय अदालतको बन्दोबस्त गरेको छ। भनिसके पछाडि उसले कानुन बनाउँछ, उसले नियम बनाउँछ, उसले एक्जिक्युट गर्छ हैन। भनिसके पछाडि यी सरकारहरू हुन् भन्ने टुङ्गोमा पुग्यो। अब अहिले साविका गाउँ विकास समितिहरू के हुन् त भन्दाखेरि साविका गाउँ विकास समितिहरूले पनि नागरिकलाई सेवा दिने काम गरिरहेछन् र उनले अहिले के काम गरिरहेछन् भन्दाखेरि स्वायत्त शासन ऐनले त धेरै अधिकारहरूको त्यहाँ व्यवस्था गर्यो, तर आजका मितिसम्म पनि राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने लगायतका त्यो कामहरू नभएको कारणले ती अधिकारको प्रयोग कुनै पनि गाउँ विकास समिति र नगरपालिकाले गरेको छैन। र उसले के काम गरिरहेको छ भन्दाखेरि उसले चाहिँ जन्म मृत्यु दर्ता गर्ने, भाइटल रेजिस्ट्रेसन गर्ने, त्यसपछि केन्द्र सरकारबाट प्राप्त अनुदान खर्च गर्ने, साना चाहिँ पूर्वाधारहरूमा खर्च गर्ने, सामाजिक सुरक्षा भत्ता वितरण गर्ने,
त्यस्तै गरिकन नाता प्रमाणित गर्ने, सिफारिस गर्ने, सरजमिन मुचुल्कामा सही गर्ने हैन, अनि राजस्व उठाउने, विशेष गरी मालपोत स्थानीय कर खासै गाउँपालिकाहरूले उठाएको देखिएन, मालपोत उठाउने र अदालतको म्याद तामेलीहरू गरिदिने हैन। अब यति काम गरेको यो गाउँ विकास समिति अब गाउँ सरकार बन्दैछ, जहाँ व्यवस्थापिका छ, जहाँ कार्यपालिका छ, जहाँ न्यायपालिका छ, जसलाई कानुन बनाउने हैसियत सहितका अधिकारहरू दिएको छ। र तपाईँ अधिकारको सूची हेर्नुभयो भने माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण बन्दोबस्त गर्ने अधिकार अनुसूची 8ले दिएको छ। आधारभूत स्वास्थ्यको सम्पूर्ण बन्दोबस्त गर्ने जिम्मा स्थानीय सरकारलाई दिएको छ। ग्रामीण सडक, कृषि सडक, स्थानीय सडक सबै जिम्मा गाउँपालिकालाई दिएको छ। यो हिसाबले अहिले तपाईले सजिलोसँग जग्गाधनी पूर्जा वितरण गर्ने गाउँपालिकालाई दिएको छ। अहिले बानेश्वरमा बसेर कानुन बनाउनुहुन्छ नि, त्यो कानुन बनाउने अधिकार पनि मैले आज त्यही भने, तपाईँहरूले यहाँ बानेश्वरमा बसेर बनाउँदै गरेको कानुन बनाउने अधिकार पनि अब गाउँपालिकालाई दिनुभएको छ नि। भनेपछि यो धेरै मानेमा यी फरक अहिले यसरी बुझौँ। त्यसो भएदेखि विकेन्द्रीकरणको सिद्धान्त अनुसार जस्तो विगतमा अहिले रहेको मौजुदा स्थानीय संरचना जुन खालको छ, सेवा सुविधा चाहिँ गाउँ गाउँ नगरपालिका जीविसबाट दिनेसम्मको अहिलेको थियो भनेदेखि समग्र सरकार सञ्चालन नै जनतालाई दिने सेवा सुविधा, समृद्धि, उन्नति, प्रगति अथवा कार्यकारिणी अधिकार पनि एक हिसाबले गाउँपालिकामै निहित हुने गरेर 565वटा सरकार यो मुलुकभित्र हुन्छन् भन्ने परिकल्पना हो। यो भनौँ न, यो सङ्ख्या एकिन जति सङ्ख्या बन्छन् ती सबै सरकारहरू हुन्छन्। ती आफैमा स्वायत्त पनि हुन्छन्। संविधानले नै त्यो ग्यारेन्टी गरेको छ। संविधानले नै त्यो सुनिश्चितता प्रदान। त्यो अघि नै हामीले भन्यौँ कि उसको कार्यक्षेत्र सीमित होला अलिकति, प्रदेशको अलि फराकिलो होला, केन्द्रको अलिकति अझै देशभरि होला। देशभरि भयो, फरक थियो, काम पनि फरक भयो। तर अधिकार त्यो क्षेत्रको, त्यो गाउँपालिका अन्तर्गतको अधिकार र जिम्मेवारी कर्तव्यको हिसाबले केन्द्रको भन्दा बढी गाउँपालिकाकै रह्यो सबै हिसाबमा। र अझ थप कुरा, जस्तो यहाँले मलाई मद्दत गर्नुभयो, अझ थप कुरा त के पनि भयो भन्दाखेरि त्यो अधिकारसँग सम्बन्धित भनौँ न, उसका कार्यहरूसँग सम्बन्धित कतिपय मौलिक अधिकारहरू छन्। संविधानले मौलिक अधिकारको व्यवस्था गरिएको छ नि। जस्तो माध्यमिक तहसम्मको शिक्षा त स्थानीय तहमा गयो। अब मौलिक अधिकारमा के व्यवस्था गरिएको छ भन्दाखेरि 8 कक्षासम्म आधारभूत शिक्षा चाहिँ अनिवार्य र निःशुल्क हुन्छ र 12 कक्षासम्म चाहिँ निःशुल्क हुन्छ भनेको छ नि। त्यो नागरिकको त्यो मौलिक अधिकार पुरा गर्ने दायित्व कसको हो? कुन चाहिँ सरकारको हो? हिजो त एउटै सरकार थियो, अब अहिले 3टा सरकार भए। 3टा सरकारमध्ये कुन सरकारको हो भन्दाखेरि जसको अधिकार क्षेत्रभित्र त्यो विषय पर्छ, प्राथमिक दायित्व चाहिँ उसैको हो। जनतासँग सरोकार राख्ने हिसाबले यसो हेर्दाखेरि चाहिँ केन्द्रीय सांसद अथवा मन्त्री अथवा प्रदेशको सांसद भन्दाखेरि पनि गाउँपालिकाको प्रमुख अथवा अध्यक्ष जो होला उस बढी शक्तिशाली देखियो, बढी कार्यकारिणी देखियो त्यो क्षेत्रको लागि। हो नि, तपाईँको त्यो संविधानले दिएका ती अधिकारहरूको डेलिभरी गर्ने हिसाबले त उनी जिम्मेवार हो नि, अन्तिम जवाफदेहिता त उसैको हो नि। खैर, यो पाटो भयो कि किन आवश्यक पर्यो हजुर पुनर्संरचना गर्नुपर्ने? यसकारण आवश्यकता पर्यो कि स्थानीय तहमा रहेका आम जनतालाई प्रत्यक्ष रूपमा सेवा सुविधा, सुख शान्ति, समृद्धि, विकास, निर्माण सबै कुराहरूको लागि नै त्यहाँ एउटा सरकार चाहिन्छ जनताको घर दैलोसम्म पुग्नको लागि, जसको लागि त्यसलाई अधिकार सम्पन्न बनाउनु पर्ने भएकोले पनि त्यो राज्य संरचना जरुरी भयो। राज्य संरचनामै परिवर्तन आयो र त्यो भूमिका त्यो स्थानीय सरकारलाई दिइयो र त्यो भूमिका पुरा गर्न सक्ने, त्यो अधिकारको प्रयोग गर्न सक्ने त्यो हैसियत भएको त्यो सरकार त्यहाँ जरुरी भयो। तर गाविस एउटा चाहिँ सानो क्षेत्र हुन्थ्यो, दैलोमा घर घरमा व्यक्ति व्यक्तिमा त्यहाँ गाविसको अध्यक्ष बरु पुग्न सक्थ्यो होला। गाउँपालिकाको क्षेत्र त ठुलो बनाउनु भएको छ, एउटा जीविसलाई दिने भन्दा अधिकार अब कर्तव्य जिम्मेवारी पनि बढी जाला यसलाई भनेपछि त्यसले सबै जनतालाई कसरी हेर्छ र भन्ने चिन्ता पनि थियो नि त कांग्रेसका सांसदहरूको, आम जनताको पनि होला। त्यही नै रहेछ मुख्य कुरा चाहिँ। अब अहिलेको जुन गाउँ विकास समितिले के सेवा दिइरहेछ भन्ने कुरा मैले अघि निवेदन गरेँ हैन, त्यो न्यूनतम त्यति सेवा चाहिँ अब भन्ने सेवा केन्द्रबाट दिने भयो। त्यो सेवा केन्द्र चाहिँ कम्तीमा पनि एउटा गाविसमा एउटा सेवा केन्द्र हुन्छ, घटीमा, किनभने त्यहाँ गाविस कार्यालय छ, त्यहाँ पूर्वाधारहरू छ भनेपछि त्यो सेवा त्यहीँबाट पाउने भयो भनेपछि त पाइआएको सेवामा कमी आएन। गाविसले दिइरहेको सेवा सुविधा अथवा प्रयोग गरिरहेको अधिकार त्यो सेवा केन्द्रले सर्भिस सेन्टरबाट हुने भयो, सर्भिस सेन्टरबाट हुने भयो, अझ बढ्ने भयो, नघट्ने भयो हो हैन। त्यो चाहिँ न्यूनतम भयो। अब त्यहाँका जनताहरू हिजो जिल्लामा जानु पर्थ्यो नि, कतिपय कामहरू जग्गाधनी पूर्जा लिन त मालपोत कार्यालय जिल्ला सदरमुकाममा जानु पर्थ्यो नि
होइन। अब परेन। अब त त्यही गाउँपालिकामा आयो नि। अब योजना माग्न कतिपय खर्च हालेर मलाई थाहा छ, म योजना आयोगमा पनि बसेँ। गाउँबाट खर्च भरेर सबैले मिलेर सिंहदरबार पठाएर योजना आयोगमा यो योजना राखिदिनु पऱ्यो, यहाँ बाटो राखिदिनु पऱ्यो, यहाँ सिँचाइको कुलो राखिदिनु पऱ्यो भनेर भन्न आउनुहुन्थ्यो। अब त्यो परेन। अब त के हुने भयो भने पैसा ट्रान्सफर हुने भयो, योजना आफै बनाउने हो। फन्डामेन्टल अब अर्को कुरामा आउँ है त। हजुर। अब चाहिँ त्यो सङ्ख्याको कुरामा अब आउँ है। आधार मापदण्ड के थियो 565? व्याख्या नगरी बताउनुहोस् है, समय एकदमै कम छ। हो, यसमा हामीले के हेऱ्यौँ भन्दाखेरि मूलतः हामी जनसङ्ख्या हेऱ्यौँ, किनभने यो सर्भ गर्ने जनसङ्ख्यालाई हो। अब जनसङ्ख्या हेर्दा भूगोल पनि हेऱ्यौँ, किनभने हाम्रो हिमाल, पहाड, तराई होइन को बसोबास प्रणाली फरक छ, जनघनत्व फरक छ। जनघनत्व भनेको भूगोल र जनसङ्ख्याको रिलेसनसिप भयो होइन। त्यसैले हामीले भूगोल पनि हेऱ्यौँ, भूगोल हेर्दा जनघनत्व हेऱ्यौँ होइन। अनि त्यस्तै गरी प्राकृतिक स्रोतहरूलाई पनि हेर भनेका छौँ हामीले। अब सीमाङ्कन गर्दाखेरि प्राकृतिक सकेसम्म सबैलाई त्यो पाएको पर्ने गरी मिल्ने गरी स्रोतको बाँडफाँडमा चाहिँ तलमाथि नहुने गरी हेर्नुहोस् है, लोकल्ली हेर्नुहोस् भनेका छौँ हामीले। अनि त्यस्तै सामाजिक बस्तीहरू जसरी बसेका छन् उनीहरूको कोहेसिभनेस छ होइन, टुगेदरनेस भन्छ नि, त्यो सामिप्यता होइन, त्यो सामिप्यतामा पनि ऊ नहुने गरी, नटुक्रिने गरी त्यसलाई पनि हेर्नुहोस् भनेर अब हामीले भनेका छौँ स्थानीय तहमा चाहिँ। र सबै राजनीतिक पार्टीहरू त्यो कुरालाई हेरिदिनुहोस् भनेर हामीले भनेका छौँ। त्यस्तै गरी भूगोलको निरन्तरतालाई पनि हेर्नुपर्छ भन्यो। अहिले कस्तो छ भन्दाखेरि साबिका भूगोल अलि प्राथमिकतामा परेन, जनसङ्ख्या बढी प्राथमिकतामा पर्यो भन्ने गुनासो आयो। होइन, भूगोल एकदम प्राथमिकता छ, किनभने भूगोलका धेरै अपवादहरू भए र हामीले अपवादहरू परिभाषित गरेका छौँ। र यो जनसङ्ख्याको मापदण्ड किन तलमाथि गऱ्यौँ होइन भन्दाखेरि त्यो भूगोललाई हेरेर हो नि, त्यहाँको बस्तीको प्याटर्नलाई हेरेर। मुख्यतः जनसङ्ख्या र अनि त्यसपछि भूगोल र प्राकृतिक स्रोत साधनलाई हेरेर तपाईँले 565 वटा हो यातायातको पहुँच, बाटो कहाँ पुगेको छ हामीले हेऱ्यौँ। अनि अहिले सेवा दिने चाहिँ युनिटहरू कहाँ कसरी छरिएर बसेका छन् त्यसलाई पनि हेऱ्यौँ। र अहिलेका एक्जिस्टिङ गाउँ विकास समितिहरू कसरी बनेको छन् त्यसलाई पनि हेऱ्यौँ हामीले। त्यो पनि हाम्रो आधारमा छ। भने चाहिँ यसरी बुझौँ, जनसङ्ख्या, भूगोल, यातायात, प्राकृतिक स्रोत साधन, अहिले दिइरहेको सेवा सुविधा, यी सबै हो। भाषिक सघनता, जातीयता पनि हेर्नु, जातीय सघनता हामीले हेर भनेका छौँ। किनभने भोलि त्यो विशेष संरक्षित स्वायत्त क्षेत्रको रूपमा त्यसलाई परिभाषित गर्नको लागि त्यसलाई सकेसम्म मिलाएर सीमाङ्कन गर्नुहोस् भनेर हामीले यहाँबाट सीमाङ्कन गरेका छैनौँ। अब यही बिचमा नि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्ति भाषण गर्ने क्रममा भन्नुभयो, अहिले प्रदेश यो चाहिँ नि संहितामा जाँदा प्रदेशको सिमाना छुट्याउँदा त यत्रो किचलो भइरहेको छ सीमाङ्कनमा, 565 वटामा यसरी खुम्च्याउँदा भइरहेका गाविस जति छन् गाविसहरूलाई यसरी खुम्च्याएर ल्याउँदाखेरि त यसले त उत्पात मचाउँछ कि भने जस्तो पनि उहाँले चिन्ता व्यक्त गर्नुभयो नि, सीमाङ्कनमा समस्या पर्ला कि भन्ने कुरा। अब यो पुनर्संरचना यति सजिलै हुने र यति सजिलो विषय पनि होइन यो, यसका धेरै जटिलताहरू छन् निश्चय नै। त्यसैले त्यो हिसाबको त्यो सेन्सिटिभिटीलाई उहाँले गर्न खोज्नुभयो होला। तर आयोगको अनुभवमा चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसले यो प्रोसेसमा चाहिँ सघाइ नै रहेको छ। उहाँले सुझाव त दिनु पऱ्यो नि, त्यो सुझावलाई हामी एकदम स्वागत गर्छौँ। र यो आयोगलाई चाहिँ भनौँ न यसको प्रोफेसनल यसलाई काम गर्ने पाटोमा चाहिँ उहाँहरूले सहयोगी गरिरहनु भएको छ। अब तपाईँहरूले कहिलेसम्म तयार गर्नुहुन्छ यो प्रतिवेदन? हामीले चाहिँ भाद्र मसान्तसम्म चाहिँ सुरुको अवधिमा चाहिँ भाद्र मसान्तसम्म यो स्थानीयबाट रिपोर्ट लिने गरी तय गरेका थियौँ। र फेरि छिटो चाहियो भनेपछि हामीले श्रावण मसान्त बनायौँ। र यो बिचमा राजनीतिक दलहरूले चाहिँ 15 दिन थप्नु पऱ्यो भनेको हुनाले भाद्र 15 गतेसम्म स्थानीय प्राविधिक समितिलाई काम गर्न भनेका छौँ। र भाद्र 15 गते पछाडि त्यो प्रतिवेदनहरू आइसके पछाडि हामी आयोगमा बस्छौँ, रात दिन काम गर्छौँ। र यो गरिसके पछाडि फेरि उहाँहरूलाई एकचोटि ड्राफ्ट प्रतिवेदन चाहिँ स्थानीय प्राविधिक समितिलाई यो कस्तो बन्यो हेर त, यो मिल्यो कि मिलेन भनेर फेरि हामी भ्यालिडेट गर्न पठाउँछौँ। त्यो भएर आइसके पछाडि हामी आश्विन मसान्तसम्म यो प्रतिवेदन दिने भन्ने हिसाबले हामी आयोगमा काम गरिरहेछौँ। आश्विन मसान्तसम्म तपाईँहरूले प्रतिवेदन दिनुहुन्छ, मुख्यतः सङ्ख्या र सिमाना सहितको? सङ्ख्या र सिमाना सहित, अरू बाँकी कुराहरू चाहिँ हामी पछि प्रतिवेदन गर्छौँ। एउटा कुरा बताउनुहोस् न, फेरि मैले दोहोऱ्याएर सोधेँ है। हजुर, सङ्ख्या र सिमाना, सङ्ख्यामा अब त्यसो भए अघि तपाईँले भनेका धेरै प्रश्नको उत्तर आइसके, सङ्ख्याको आधारमा मापदण्ड बनाइएको होइन कि विभिन्न मापदण्डहरूको आधारमा सङ्ख्या त्यति बन्न गयो, त्यही हो? त्यसमा हेरफेर हुनु भनेको समग्र संरचना त्यो मापदण्डमै ठुलै हेरफेर हुनुपर्ने अवस्था आउँछ। त्यसरी धेरै ठुलो तलमाथि हुनेवाला छैन, ठिक हो होइन त? ठिक हो। अब
तपाईँले कि तपाईँको कुरामा नेपाली कङ्ग्रेस आउनु पर्यो कि नेपाली कङ्ग्रेसले अहिले भनिरहेको कुरामा आयोग जानु पर्यो? एमालेसँग त करिब नजिक नजिक भएको छ तपाईँहरूको कुरा भनेपछि सम्भावना बढी अब नेपाली कङ्ग्रेसलाई नै बढी कन्भिन्स तपाईँहरूले गर्नुपर्ने अवस्था छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको पनि त्यस्तो होइन, उहाँले सङ्ख्यामै पोजिसन बनाएर त्यो होइन होइन हामीले बुझेसम्म किन बढी त सांसदहरूको जिल्ला सभापतिहरूको त्यही गुनासो आएको थियो। व्यक्तिगत हिसाबले उहाँलाई लागेको कुरा सुझाव दिनु त्यो स्वाभाविक हो, सङ्ख्या थोरै भयो भन्नु पनि स्वाभाविक हो, तर पार्टीगत हिसाबले मलाई लाग्दैन कि उहाँले चाहिँ सङ्ख्यामा त्यो पोजिसन कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा त्यो तिमीले यो सिमाना निर्धारण गर्दै गर्दा यो कुरालाई ख्याल गर, यो कुरालाई हेर भन्नु चाहिँ स्वाभाविक भनाइहरू हुन् भन्छौँ हामी चाहिँ। होइन, कहिलेकाहीँ के हुन्छ भने राजनीतिक दललाई तपाईँले 565वटा अहिले चाहिँ नि सङ्ख्या तोक्नु भएको छ होइन। अब 3000 भन्दा बढी गाविसहरू थिए, त्यत्रा नगरपालिकाहरू थिए, 2-3 हजार त नेता जन्माउन सकिन्थ्यो, नेताहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो, ठाउँ ठाउँको अध्यक्ष बनाउन सकिन्थ्यो। अहिले खुम्च्याइदिनु भयो भन्ने पनि होला नि त। अब त्यो रूपले चाहिँ हामीलाई कमेन्ट गर्नु भएको छैन हजुर होइन। हजुर, तपाईँले बुझाउने प्रतिवेदनको आधारमा नै आगामी चैतमा स्थानीय तहको निर्वाचन हुन्छ हुँदैन भन्ने कुराले निर्भर रहन्छ होइन त? हो, किनभने त्यो तहको निर्वाचन गर्नलाई त यो सीमाङ्कन भएन भने त सम्भवै छैन। त्यसैले यो आयोगले त्यो प्रतिवेदन बुझाइसके पछाडि सिमाना छुट्याउन त्यस पछाडि त्यहाँको अब अरू धेरै कुराहरू मिलाउन पनि लाग्छ नि त समय, 2-4 महिना त होइन। अब यस्तो छ, अहिले हामीलाई के भनेको छ भने सकेसम्म वडा विभाजन नगर भनेको छ। वडालाई नटुक्राएको हुँदा चाहिँ सीमाङ्कनमा गाह्रो पर्दैन, सीमाङ्कनमा धेरै गाह्रो पर्दैन, किनभने त्यो सबैको गाउँ विकास समितिको वडासहितको नक्सा त इन्ट्याक्ट छ, त्यसको क्षेत्रफल, त्यसको जनसङ्ख्या लगायतका डेटाहरू सबै छन् र निर्वाचन आयोगले पनि त्यो मतदाता नामावली तयार गर्दाखेरि त्यही आधारमा गरेको छ। अब यदि वडा विभाजन भयो भने यसले थप जटिलता चाहिँ त्यो प्रोसेसमा ल्याउँछ। अब अरू प्राविधिक कुरा त धेरै छन्, अन्तिममा यो बताइदिनुहोस् कि चैतमा सरकारले निर्वाचन गर्ने योजना बनाएको छ, कम्तीमा मङ्सिर पुससम्म उसले निर्वाचनको मिति नै तोक्नुपर्छ। यो हिसाबले स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाउन त ढिला गर्दैन जसको कारण चैतमा निर्वाचन नहोस्। वास्तव हामी पनि त्यसमा चिन्तित छौँ। त्यसैले हाम्रो कारणले चाहिँ यो निर्वाचनमा कुनै पनि असर नगरोस् भन्ने हिसाबले त्यो सेन्सिटिभिटीलाई बुझेर नै हामी यो कामलाई प्राथमिकरण गरेर अरू काम पछाडि सारेर यो लागेका छौँ। र यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण पार्टी र नेपाली जनतामा के म आह्वान गर्न चाहन्छु भन्दाखेरि यो प्रक्रियामा सहभागी हुनुहोस्। तपाईँहरूकै सहभागिताबाट यो निर्णय हुन्छ। त्यसको सीमाङ्कन गर्ने, त्यसको वडा विभाजन गर्ने, त्यसको केन्द्र तोक्ने, त्यसको नामाकरण गर्ने, यो सबै काममा चाहिँ तपाईँहरूको सहभागिता खोजेको छ आयोगले। असोज मसान्तभित्रमा प्रतिवेदन तपाईँले सरकारलाई बुझाइसक्नुहुन्छ? हो, हामी त्यही कमिटमेन्टका साथ हामी काम गरिरहेछौँ। चैतमा चुनाव हुने देख्नुहुन्छ स्थानीय तहको? अरू त के बाटो होला र? कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।